be a site work group. A site work. Bravo, tutti non vorrei che non lo sanno. मैले विश्व हिन्दू विभाजन के हो र विश्व हिन्दू विभाजनले आजसम्म के गरेको छ र विश्व हिन्दू विभाजनले वास्तवमा यो पुस्तक विमोचन किन गर्न खोज्यो र नारायण घिमिरे ज्यूले क्यानाडा देखि विश्व हिन्दू विभाजनलाई नै किन यो कार्यक्रम गर् भनेर तपाईको चाहिँ आज्ञा दिनुभयो अथवा चाहिँ हामीलाई विश्वास गर्नुभयो भन्ने विषयमा केही जानकारी दिनुको लागि र आजको कार्यक्रमको औचित्य पनि पुष्टि पार्दिनुको लागि विश्व हिन्दू विभाजनका केन्द्रीय अध्यक्ष तथा आजका सभापति आदरणीय ऋषिकेश साजुला मैले यतापट्टि ड्यासमा बोलाउन चाहे धन्यवाद राधानन्द मान्डलेज्यू ओ जय शिव गोरक्षित जय योगी नरेन्द्रनाथ आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व सचिव र नेपालको समृद्धिका एक नायक श्रद्धेय भीम उपाध्यायज्यू रसायन शास्त्र त्रिभुवन विश्वविद्यालय रसायन शास्त्र समाजका अध्यक्ष प्राध्यापक डाक्टर निरञ्जन प्राजुलीज्यू काठमाडौँ विश्वविद्यालयका औषधि विज्ञानकै विज्ञ हुनुहुन्छ डाक्टर राजेन्द्र गेवालीज्यू त्यसै गरी गाईका विशेषज्ञ जसलाई पञ्चगव्य भनेर भनिन्छ गाईबाट उत्पादन हुने औषधि त्यसका विज्ञ गव्य सिद्ध डाक्टर नरेन्द्र आवाज्यू र त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व जस्तो मलाई लाग्छ नेपाल एउटा समृद्धिको मार्गमा अगाडि बढाउने सन्दर्भमा समृद्धिका नायक भन्न रुचाउँछु म राजीव काफ्ले जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ औषधि लागु औषध तथा गाँधाका अन्तर्राष्ट्रिय विज्ञ पनि हुनुहुन्छ राजीव काफ्लेलाई र त्यसै गरी हाम्रो मित्र उत्तम बदराजराज्यू तितेपातीका विशेषज्ञ हुनुहुन्छ यसको मतलब यसपछि गाँधापछि हामी तितेपातीमा प्रवेश गर्नेछौँ हरेक झार झमलहरू झन् हाम्रा झन् बहुमूल्य छन् यसलाई झन् एक एक गरेर हामी बाहिर ल्याउने चरणमा छौँ आजको यो कार्यक्रममा तितेपातीका विशेषज्ञ पनि हुनुहुन्छ र अग्रजहरू यो कार्यक्रममा जो जति हुनुहुन्छ यहाँ सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ म महादेश सबैभन्दा पहिला म क्यानाडा निवासी विदेशमा बसेर पनि राष्ट्रप्रति हर बहुत चिन्तनशील व्यक्तित्व खाद्य तथा औषधि विज्ञ नारायण घिमिरेज्यूप्रति आभार प्रकट गर्न चाहन्छु राष्ट्रलाई एउटा मार्ग दर्शन गर्ने सन्दर्भमा उहाँले जुन हाम्रो परम्परागत एउटा स्रोत जसबाट चाहिँ राष्ट्र समृद्धिको मार्गमा अगाडि बढ्न सक्छ र हिजो समृद्ध राष्ट्र त्यस कारणले थियो बिचमा हामी 50 वर्ष प्रतिबन्धित भयौँ र त्यसलाई खोल्नुपर्छ भन्ने अभियानमा आज हामी छौँ उहाँलाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि हामी विश्व हिन्दू युवा सङ्घलाई तपाईँले यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएर यो पुस्तक लोकार्पण गरेर बजारमा लैजाने जिम्मेवारी दिनुभयो उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु विश्व हिन्दू युवा सङ्घको यात्रा 1 वर्षको यात्रा हो 1 वर्षको यो यात्रामा देशका 40 जिल्ला र विदेशमा 20 राष्ट्रमा हामी फैलिएका छौँ र विश्वभरि फैलिने र वसुधैव कुटुम्बकम् भन्ने विश्वका सम्पूर्ण मानवहरू एउटै परिवार हो भन्ने जुन दर्शन यो देशको थियो त्यसलाई स्थापित गर्ने अभियानका साथ गोरखसेनाको शपथ ग्रहण गरेर हामी यो मार्गमा छौँ र म यो कार्यक्रम मार्फत देशभित्र र बाहिर फैलिएर रहनुभएका युवाहरू र अभिभावकहरू सबैलाई साथ सहयोग र सहकार्यका लागि अपिल पनि गर्न चाहन्छु हामी यो अभियानमा किन लाग्यौँ त भन्ने विषयमा अलिकति म आफ्नो अनुभव र आफ्ना धारणा यहाँ राख्न चाहन्छु सङ्गठनको तर्फबाट आज नेपाल अत्यन्त संवेदनशील घडीमा हाम्रो अस्तित्व रहने कि नरहने भन्ने दोसानमा जीवन र मृत्युको दोसान भनेर भन्छ त्यस्तै अवस्थामा नेपाल उभिएको छ
हाम्रो देशले अंगीकार गरेका शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, राजनीति, न्याय पद्धति यी सब कारणले गर्दाखेरि हामी हाम्रा पुर्खाले संसारभरि सूर्य नस्ताउने साम्राज्यलाई यो सिन्धुली गढीमा 300 वर्ष अगाडि ठुलो पिठो बनाएर पठाएका थिए। त्यो अंग्रेजहरूको यात्रा भारत कब्जा गरिसकेपछि नेपाल हुँदै तिब्बत हुँदै चीन कब्जा गरेर रसियासँग कब्जा गर्न जाने यात्रा थियो। त्यो यात्रालाई हाम्रा पुर्खाले रोकेका थिए। त्यही पुर्खाको निशानी दौरा सुरुवाल हटाएर उनै अंग्रेजको प्रतीक टाइसुट लगाएर जुन सिंहदरबार चलाइरहेको यो अवस्थामा हाम्रो पुस्ताको दायित्व देश बचाउने दायित्वको रूपमा उपस्थित भएको कुरा पनि हामी यहाँ निवेदन गर्न चाहन्छौँ। यो अवस्थाबाट मुलुकलाई कसरी बाहिर निकाल्ने? यहाँ चाहिँ माइतीकर मण्डलमा यहाँ राजनीतिक परिदृश्यमा एकले अर्कालाई आक्षेप लगाउने, एकले अर्काको विरोध गर्ने, एकले अर्कालाई जुन दोषारोपण गर्ने किसिमले जुन चलिरहेको छ यसबाट देश बन्न सक्दैन। देश बन्नका लागि हामीले कहाँबाट सुधार गर्ने, कहाँबाट चाहिँ समीक्षा गरेर चाहिँ हामीले चाहिँ कहाँबाट चाहिँ नयाँ यात्रा चाहिँ सुरु गर्ने भन्ने सन्दर्भ छ। यो सन्दर्भमा हाम्रो धारणा के रहेको छ त भन्दाखेरि कुनै पनि राष्ट्रलाई मार्गदर्शन गर्ने विषय भनेको शिक्षा हो। त्यो शिक्षा नै हामीले विदेशीको अप्नाएका कारणले एबिसिडी, ह्याप्पी बर्थडे, ह्याप्पी क्रिसमस, अमेरिका, युरोपतिर हाम्रो यात्रा तेर्सिएको छ। यसको मतलब विज्ञान र चाहिँ प्रविधिलाई चाहिँ हामीले उपेक्षा गर्नुपर्छ भनेको छैनौँ। विज्ञानलाई हामी स्वीकार गर्नुपर्छ, तर हाम्रो मूल रूप के थियो? हामीले हाम्रो जनशक्तिलाई चाहिँ कुन दिशामा चाहिँ अगाडि बढाउनु पर्थ्यो त भन्दाखेरि हाम्रो देशको जुन मौलिक ज्ञान हो, हामीले जसलाई चाहिँ उत्पादन गरेर चाहिँ विश्व बजारमा हामी लैजान सक्छौँ, त्यो ज्ञानबाट चाहिँ हामी टाढिएका छौँ। त्यस कारणले मूल रूप हाम्रो चाहिँ पुर्खाको बाटोमा यो देशलाई लैजानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै अन्तर्गत सबैभन्दा पहिला देश पराजित हुनुको प्रमुख कारणहरूमध्ये के रहेछ त भन्दाखेरि राजनीति र अर्थतन्त्र। संसार नै यसैको वरिपरि घुमिरहेको छ। राजनीतिक रूपले हामी टोटल पराधीन भइसकेको छ। राजनीतिले लिने नीतिहरू पनि हाम्रा विदेशीका हामीले स्थापित गरिसकेको अवस्था छ। हामीले क्रान्ति भन्यौँ, हाम्रो आफ्नो घरलाई जगाउने विषयलाई हामीले क्रान्ति भनेको रहेछ। आज संसारभरि संस्कृतबाटै सबै कुराको आविष्कार भइरहेको छ। जति पनि भौतिक विज्ञानले प्रगति गरेको छ त्यसको सबैको स्रोत संस्कृत नै थियो। तर त्यही हाम्रो आफ्नो संस्कृतलाई आगो लगाएर हामीले क्रान्ति सम्पन्न गर्यौँ भनेर दौरा जो जाने एउटा तन्त्र सिद्ध जाने लुगा थियो। हाम्रो सबभन्दा संवेदनशील क्षेत्र भनेको जाने यो छाती हो। छातीमा जाने डबल फेरो बनाएर जाने स्वास्थ्यलाई जाने सुरक्षित राख्ने खालको जुन जुन तन्त्रसहितको जाने हाम्रो लुगा थियो त्यसलाई जाने हामीले सिद्ध्याएर आज जाने टाइसुट लगाइरहेको अवस्था छ। त्यस कारणले यो यात्रा अब सुधारको यात्रातर्फ जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। देश बनाउनलाई हामी जुन बाटोबाट चाहिँ पराधीन भयौँ, अर्थतन्त्र छोरालाई स्कुल हाल्न नसकेर घर परिवारमा चाहिँ स्वास्थ्य सेवा आवश्यक भएर त्यो पुरा गर्न नसकेर रोजगारी नभएर हामीले आफैले आफैलाई बेचिरहेको अवस्था रहेछ। संसारमा दुईवटा कुरा अपरिवर्तनीय रहेछन्। एउटा कुनै पनि नदीको मूल परिवर्तन हुन सक्दैन। बागमतीको मूल बागद्वार मानिन्छ, त्यो जाने ताप्लेजुङमा खोजेर पनि भेटिँदैन, दार्चुलामा खोजेर पनि भेटिँदैन, त्यो बागद्वारमै जानुपर्छ। त्यसै गरी हामी मान्छेको कुल, हामी ऋषि मुनिका सन्तान हौँ, हजारौँ लाखौँ वर्षको यसको इतिहास छ, हामी त्यसैका अंश हौँ भने हामी जुन वंशमा जन्मिएका थियौँ, आज म यो फलानु होइन, म त्यो जाने फलानु हौँ भनेर जाने आज 35 लाख क्रिस्चियनहरू छौँ भनेर जाने यहाँ दावी गरिन्छ। म फेरि क्रिस्चियनको विरोध गर्न चाहन्न, म विरोध गर्दिनँ, तर हामी सबैले स्वधर्म मान्नुपर्छ भन्ने हाम्रो कर्तव्य रहेछ। क्रिस्चियनले क्रिस्चियन धर्म मान्नु पऱ्यो, मुस्लिमले मुस्लिम धर्म मान्नु पऱ्यो, किराँतले किराँत मान्नु पऱ्यो, हिन्दूले हिन्दू मान्नु पऱ्यो। यसको मतलब धर्म र संस्कृति भने परिवर्तनीय होइन। जसरी कुल र मूल परिवर्तन हुँदैन त्यसरी धर्मलाई परिवर्तन गर्न मिल्दैन। यो राजनीतिक दलको सदस्यता होइन भन्ने पनि हाम्रो आग्रह छ। यो किन त भन्दाखेरि चाहिँ हाम्रो शक्ति भनेकै त्यही वंश परम्परा संस्कारबाट आएको ज्ञान र जाने त्यो परम्परा इतिहासमा जाने हाम्रो शक्ति लुकेको छ। त्यस कारण त्यसलाई उजागर गर्ने अभियान अन्तर्गत आज यो गाँजाको पुस्तक विमोचन गर्ने ठाउँमा हामी उभिएका छौँ। किन त गाँजा भन्दाखेरि गाई र गाँजा दुईवटा कुरा भनेर भनेका छौँ हामीले विश्व हिन्दू युवा सङ्घले। अझ गोरक्षनाथ गाई र गाँजा भनेका छौँ तिनवटा कुरालाई। किन त भन्दाखेरि गोरक्षनाथ भनेको यो देशको राष्ट्रदेव, त्यहाँदेखि महादेवको पहिलो अवतार,
जसको आशीर्वादले यो देशको भूगोल निर्माण भएको थियो त्यसकारणले गोरक्षना गाई हामीले माता मान्छौ गाईलाई माता मात्रै होइन गाईको बारेमा अहिले जने हाम्रो डाक्टर नरेन्द्र रावलले जने ज्यादा बताउनु होला गाईसँग जुन मातृत्वदायी भाव छ त्यो भावले हामी मान्छेको लागि मात्र होइन प्रकृतिलाई शुद्धता दिने विषयमा समेत गाईको भूमिका रहेछ र आर्थिक रूपले हामीलाई समृद्ध बनाउन सक्ने ताकत पनि त्यो विज्ञान गोविज्ञान भित्र रहेछ त्यसकारणले गाई भनेका छौँ र गाँधाको विषयमा अब यो किताबमा धेरै कुरा तपाईँहरूले पढिहाल्न सक्नुहुन्छ गाँधा 50,000 ठाउँमा प्रयोग हुँदो रहेछ 50,000 ठाउँमा प्रयोग हुनु भने बित्तिकै त एउटा उत्पादन गर्नको लागि त एउटा उद्योगको आवश्यकता पऱ्यो ल 50,000 उद्योग छोड्यौँ 20,000 10,000 उद्योग बनाउँ 10,000 उद्योग स्थापना हुँदाखेरि यो देशमा कति लाख रोजगारी सिर्जना हुन्छ र त्यो 10,000 उद्योगले दिने उत्पादन बेचेर विश्व बजारमा पठाउँदाखेरि हामीले कति विदेशी मुद्रा आर्जन गर्न सक्छौँ यसको लेखाजोखा गर्न सक्ने ठुलै अर्थशास्त्रका विज्ञहरू चाहिन्छ जस्तो मलाई लाग्छ त्यसकारणले गर्दाखेरि गोरक्षनाथ गाई र गाँधा भन्ने अभियान लिएर हिँडेको विश्व हिन्दू युवा सङ्घलाई क्यानाडाबाट नारायण सरले जुन हामीलाई गुण लगाउनु भयो यो अवसर चाहिँ हामीलाई जाने दिनुभयो उहाँप्रति हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ र गाँधाका बारेमा पर्याप्त बहस यो देशभित्र भएको छैन हामी विज्ञ लगायतका केहीजना यो अभियानमा जुटेका र जाने सचेत नागरिकहरूलाई गाँधाको महत्त्वको बारेमा थाहा छ र अर्को जाने दूर दराजमा रहेका जसले जाने हिजो गाँधालाई एउटा व्यवसायको रूपमा एउटा जाने चाहिँ भनौँ न परम्परागत एउटा ज्ञानको हिसाबले प्रयोग गर्दै आउनुभएको थियो उहाँहरूलाई त थाहा छ तर यो अहिले जाने 20-30-50 वर्ष जाने जुन प्रतिबन्ध भयो यसबाट उत्पादित भएको जनशक्ति यसलाई लागु औषध मान्दछ विदेशीले जे सिकाएका थिए त्यही ज्ञान लिएर त्यही भ्रममा चाहिँ बाँचिरहेको अवस्था छ जबकि गाँधा भनेको आयुर्वेदको राजा संसारका 5 वनस्पति मध्येमा सबैभन्दा महत्त्वपूर्ण वनस्पतिको रूपमा धर्मशास्त्रले यसको व्याख्या गरेको छ त्यसकारणले गर्दाखेरि यो गाँधा खराब चिज होइन जसले प्रतिबन्ध लगाएको थियो युएन त्यो युएनले समेत 50 वर्षपछि यो होइन यो त चाहिँ प्रतिबन्धित गर्नुपर्ने विषय यो खराब विषय होइन रहेछ यसमा त 98% औषधीय गुण रहेको वनस्पति रहेछ त्यसकारणले यसलाई लागु औषधको सूचीबाट हटाउनुपर्छ भनेर युएनले समेत हटाइसकेको र नेपाल सरकारले मतदान गरेर त्यो जाने निर्णय भएको कुरा पनि यहाँहरू सबैलाई जानकारी छ र जाने हामी यो फोरमबाट जानकारी पनि गराउन चाहन्छौँ र म अन्तिम मुद्दामा जाने के भन्न चाहन्छु त भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापति एवं यो राष्ट्रका सम्माननीय प्रधानमन्त्री सरदेव शेरबहादुर देउवाका आजभन्दा करिब करिब 14-15 महिना अगाडि हामी यहाँ बसेका सबै विज्ञहरूको टिम र हाम्रो बिचमा एकजना यस्तो हुनाहार अन्तर्राष्ट्रिय जगतले समेत सम्मान गर्ने व्यक्तित्व हुन्थ्यो उहाँलाई चाहिँ हामीले गुमाउनु पुग्यौँ डाक्टर ऋषिराम कोइराला उहाँप्रति यो अभियानको तर्फबाट हार्दिक श्रद्धा सम्मान पनि म प्रकट गर्न चाहन्छु हामीले 1 वर्ष अगाडि गएर गाँधाको वैधानिकताको पक्षमा नेपाली काङ्ग्रेस उभिनुपर्छ भनेर भनेका थियौँ उपसभापति विमलेन्द्र निधि सहमहामन्त्री डाक्टर प्रकाश शरण महत लगायतका मानिसहरू यसको वैधानिकताको पक्षमा योभन्दा अगाडि नै मन्दिरमा आएर जाने प्रतिबद्धता जनाइसक्नु भएको छ र सभापतिज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ जवाब नदिएको अवस्था थियो र आज म उहाँलाई धेरै हार्दिक धन्यवाद यो फोरमबाट दिन चाहन्छु उहाँले अत्यन्त परिपक्व तरिकाले अत्यन्त एउटा राजनेताको तरिकाले त्यसको जवाब हामीले 15 महिना अगाडि जाने जुन कुरा लिएर जाने उहाँको निवासमा हामी गएका थियौँ त्यसको जवाब उहाँले देखाउनु भएको छ आफ्नो 14 महाधिवेशनमा गाँधाबाट बनेको झोलालाई प्रयोग गरेर र त्योभित्र अङ्कित रङ समेत गाँधाको जाने दिएर उहाँले जाने गाँधाको पक्षमा उभिएको सन्देश दिनुभएको छ भन्ने मलाई लाग्छ त्यस कारणले हामी यो अभियानको तर्फबाट उहाँप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ र यथाशीघ्र नेपालमा गाँधा आन्दोलनको तर्फबाट गाँधा आयोग पनि भन्न सकिएला तर हामी विश्व हिन्दू युवा सङ्घको तर्फबाट के भन्न चाहन्छौँ त भन्दाखेरि गाई तथा गाँधा आयोग प्रधानमन्त्री मार्फत गठन गरियोस् विज्ञहरू विभिन्न विश्वविद्यालयका विज्ञहरू विभिन्न अन्तर्राष्ट्रिय काम कम्पनीहरूमा जाने काम गरिरहेका विज्ञहरू र विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू हाम्रो बिचमा हुनुहुन्छ सबै खालका विशेषज्ञहरू हामीसँग छन् र यसबाट लाखौँ रोजगारी सिर्जना गर्न सक्ने ज्ञान हाम्रो देशमा छ र विदेशमा पनि हाम्रा नारायण सरहरू जस्ता धेरैजना
नेपाली अरु जने विदेशका विभिन्न राष्ट्रहरुमा यो गाना सम्बन्धी काम गरिरहनु भएको छ र गायिका विशेषज्ञ यही हुनुहुन्छ औषधि विज्ञानमा सबभन्दा बढी 36,000 सूत्र भएको यो पञ्चगव्य आयुर्वेद पद्धति रहेछ त्यसलाई अनि हामी स्थापित गर्न सक्यौ भने केही समय अगाडि 3 वर्ष अगाडि र आउनु भएका र अस्ति भैरवमा पनि आएर जानु भएका भारतको एउटा चाहिँ गोवर्धन मठका शंकराचार्य निश्चलानन्द सरस्वती भन्नेले एउटा कुरा भनेर जानु भएको छ कि छिटै नेपालबाट विश्वव्यापी रूपमा शिक्षा र स्वास्थ्यको क्रान्ति हुनेछ भनेर उहाँले भनेर जानु भएको छ हामी त्यो मार्गमा छौ नेपालबाट विश्वव्यापी रूपमा शिक्षा र स्वास्थ्यको क्रान्ति गर्ने अभियानमा चाहिँ हामी छौ त्यसको लागि यो गाँधाको किताब लोकार्पण गर्न खोजिएको हो र चाहिँ गाँधा र गायिका कुरालाई मिलाएर त्यो क्रान्ति सम्पन्न गर्ने दिशामा हामी जान्छौँ नेपालको संसार जगत नेपालको बौद्धिक जगतले यो कुरालाई बुझेर बुझेको कुरालाई जनता समक्ष ल्याइदिनु पर्छ भन्ने हामीलाई लाग्दछ यति कुरा राखेर विज्ञहरूले आफ्नो कुरा राख्नुभएछ यति कुरा राख्दै पुनः नारायण सरलाई हार्दिक आभार प्रकट गर्दै नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू भोलि रापरपा र एमालेको अधिवेशन सिद्धिएको छ उहाँको बिचमा पनि हामी जानेछौँ र माओवादीको पनि अधिवेशन आउँदैछ हामी त्यहाँ पनि जानेछौँ सबै महाधिवेशन प्रतिनिधिहरूले गाँधा र गाईलाई चिनेको दिन यो देश बदलिन्छ यही अपिल गर्दै आफ्नो मनमा बिच मान्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद हाम्रा आजका सभापतिज्यूलाई